युवा क्लब साङमा चियाबारी रानीवन गाउँद्वारा हिजोदेखि साङमा साङ्गेटार खेल मैदानमा जिल्ला स्तरीय फुटबल खेल प्रतियोगिता विभिन्न रङ्गारङ साङ्गीतिक कार्यक्रमहरूको साथमा क्षेत्रीय सभासद श्री नवल बमचन प्रमुख अतिथि साथै अन्य अतिथिगणहरूको उपस्थितिमा सुरु गरियो। इसको भाई अगस्त 2022 आइतबारको दिनदेखि साङ्गे युवा क्लब साङमा रानीवन दिएर जिल्ला स्तरीय लाते भकुन्डो प्रतियोगिता सुरु भयो र आजको दिनमा यो साङ्गेटार खेल मैदानमा रङ्गारङ कार्यक्रमको साथमा सुरु भएको छ भने आजको चिफ गेस्ट भारप्राप्त सभासद भूपेन्द्र बोमजन नवल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन के हो भने आजको कार्यक्रममा सभापति विनोद राय सेक्रेटरीहाट इङ्ग्लिस स्कुलका डाइरेक्टर र यो फुटबल खेलाउनुको उद्देश्य हाम्रो युवा भाइ बहिनीहरूलाई प्रोत्साहन गर्नु अनि कुमार्गतिर गएको युवाहरूलाई सही दिशा निर्देश गर्ने यो हाम्रो जमर्को हो र यसमा हामीले प्रत्येक क्षेत्रको खेलाडीहरूलाई पनि समावेश गरेर आज यो कार्यक्रम भव्य रूपमा भएको हामीले महसुस गऱ्यौँ र यस कार्यक्रममा आउने आजको यस प्रमुख अतिथि विशिष्ट अतिथि अनि दर्शकवृन्द सँगसँगै पत्रकार भाइ खेलाडी वर्ग अनि आजको यस कार्यक्रममा सम्पूर्ण सङ्घ संस्थाले हामीलाई सहयोग पुर्याएको खण्डमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमको खेलको प्राइजेस यस प्रकारले छ। विजेता दललाई 1,20,000 अनि उपविजेता दललाई 60,000 को 31औं भाषा मान्यता दिवसको अवसरमा दार्जिलिङ स्थित ट्रम्बुल उच्चतर माध्यमिक विद्यालयको भवनमा दार्जिलिङ सहकारिता सङ्घद्वारा दार्जिलिङ जिल्ला लगायत कालिम्पोङ जिल्लाका विभिन्न विद्यालयहरूका विद्यार्थीहरूलाई लिएर हिज एक दिने डिबेट अनि हाजिरी जवाब प्रतियोगिता आयोजना गरिएको थियो। DRCS श्रीमती ममता सुब्बा, अडिट डिपार्टमेन्टबाट ADC श्रीमती सन्ध्या डुक्पा, हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियनका चिफ एक्जिक्युटिभ अफिसर श्री राजेन शेर्पा, रिजनल अफिसर श्री रोशन शर्मा, अडिटर अफ कोअपरेटिभ सोसाइटीबाट हाम्रा स्यागवान म्याडम श्रीमती किन्ले शेर्पा, साथै हाम्रा कोअपरेटिभ डेभलपमेन्ट अफिसर श्री पेम्बा छिरिङ डुक्पा, साथै हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कका ब्रान्च चेयरम्यान श्री विनय देवान। र आज हाम्रो यो प्रेस भेला राख्नको मूल उद्देश्य चाहिँ के छ भन्दा हामीले गत वर्ष चाहिँ हुन त कोभिडको टाइममा भएन तर लास्ट हामीले 2019मा डिस्ट्रिक्ट लेभल डिबेट क्विज कालिम्पोङ अनि दार्जिलिङ दुईटै डिस्ट्रिक्ट मिलाएर गरेको थियौँ। त्यसरी नै आज पनि हामीले यस ट्रन्बुल स्कुलको हलमा हामीले आज 20 अगस्तको दिन यसरी डिस्ट्रिक्ट लेभल डिबेट अनि क्विज प्रतियोगिता हामीले यहाँ कार्यक्रम गऱ्यौँ र यो के कसो भयो यो विषयमा हाम्रा चिफ एक्जिक्युटिभ अफिसर श्री राजेन शेर्पाज्यूलाई राखिदिन म अनुरोध गर्दछु। सबैलाई नमस्कार। र यो दार्जिलिङ जिल्ला सहकारी सङ्घ दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियनले प्रति वर्ष नै यसरी विभिन्न स्कुलको नानीहरूलाई लिएर डिस्ट्रिक्ट लेभल क्विज र डिबेट कम्पिटिसन आयोजन गर्ने गर्छ र हामी कालिम्पोङ पनि अहिले छुट्टिएको हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियनको एरियामा कालिम्पोङ पनि परेको कारणले गर्दाखेरि हाम्रो अफिस कालिम्पोङमै सेन्ट्रेट भएको कारणले गर्दाखेरि चाहिँ प्राय हाम्रो कार्यक्रमहरू सधैँ हाम्रो कालिम्पोङमै गर्ने गर्थ्यौँ। तर योपालि भन्यौँ कि दार्जिलिङको कतिवटा रुरल एरियाको स्कुलहरूले कालिम्पोङमा गर्दाखेरि कतिवटा पार्टिसिपेसनहरू राम्रोसँगले गर्नु नसक्ने
हुँदाखेरि चाहिँ अन्त है दार्जिलिङमा नै गरौँ योपालि चाहिँ भनेर हामीले सल्लाह गऱ्यौँ र दार्जिलिङमा यहाँनिर टनबुल हायर सेकेन्ड्री स्कुलको यो हलमा हामीले यसरी यो कार्यक्रम अर्गनाइज गरेका थियौँ र यसमा जम्मा हाम्रो 19वटा स्कुलहरूले पार्टिसिपेटहरू गरेका थिए। दार्जिलिङपट्टिका अनि म्याक्सिमम् स्कुलहरू छन् अनि दार्जिलिङ टाउन र वरिपरि सराउन्डिङ टी गार्डन एरियाका सुक्या पोखरीहरू समेत स्कुलहरूले धेरै स्कुलहरूले राम्रोसँग अझै पार्टिसिपेटहरू गर्न नसकेको गुनासोहरू उहाँहरूले हामीलाई जनाउनु भयो र अब यसपालि हाम्रो सेड्युल अनुसार यस्तै परिगयो। नेक्स्ट टाइम हामी फेरि पनि यसरी कार्यक्रमहरू गर्दा यी सब कुरोलाई ध्यानमा राखेर सबैको फ्री टाइमहरू लिएर हामी गर्ने कोसिस गर्नेछौँ र आशा राख्छौँ अन्य स्कुलहरूले पनि यसरी अझै राम्रोसँगले पार्टिसिपेटहरू गरिदिनु हुनेछ। र विशेष आज यो हामीले यो हाम्रो विभागबाट हाम्रो सहकारी विभागबाट यो क्विज डिबेट कम्पिटिसनहरू यसरी गर्नको निम्ति गर्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ स्कुलहरूले र विभिन्न स्कुलहरूले भयो आइसिएससी स्कुलहरू सिबिएसई स्कुलहरूको उनीहरूको आफ्नै फोरम छ, एउटा माध्यमिक स्कुलहरूको आफ्नै एउटा फोरम छ, त्यस्तै किसिमले टाउनमा हुने स्कुलहरूको आफ्नो एउटा स्टेटस छ, रुरल एरियामा हुनेहरूको स्टेटस छ, त्यस्तो आफ्नो आफ्नो जग्गा छ। कस्तो हुन्छ नि कोही स्कुल यो स्कुल ठुलो त्यो स्कुल ठुलो सानो यो स्कुल राम्रो यो स्कुल नराम्रो यस्तो खालको एउटा डिस्क्रिपेन्सिसहरू त्यो एउटा यस्तो कुरो माइन्डसेटमा हामी बसेका हुन्छौँ र हामीले चाहिँ के गर्छौँ भने जति सक्दो सिम्पल फर्ममा यो डिबेटलाई पनि हामी डिबेटलाई पनि इन्टर हाउस या इन्टर स्कुल जस्तो पाराले नगरेर नानीहरूको स्पिच या एक्सटेम्पो टाइपको हामीले यहाँनिर फर्मेटमा राखेर क्विजलाई पनि हामीले रिटर्न टाइपले हामीले गरेर नानीहरूलाई जति सक्दो सजिलो तरिकाले पार्टिसिपेटहरू गर्ने हामीले बनाउँछौँ जसमा कि नानीहरू एकदमै उनीहरू ब्याकफुटेड नहोस् र नानीहरू भनौँ है उनीहरू एकदमै अप्ठ्यारो नपरोस्, उनीहरू नलजाओस् र उनीहरूले साहस गरेर अगाडि आएर कामहरू गर्न सकोस् भन्ने एउटा हाम्रो उद्देश्य हामीले राखेर यो कामहरू गरेको हौँ र यो हामी सबै तबकाका नानीहरू सबै है अब नेपाली मिडियम अङ्ग्रेजी मिडियम जो पनि छ सबै नानीहरूलाई हामीले यहाँनिर पार्टिसिपेटहरू गर्न दिन्छौँ र विशेष गरी अर्को कुरो यसको यो कार्यक्रमको औचित्य इम्पोर्टेन्स के पनि छ भनेदेखि चाहिँ यो नानीहरू आफ्नो स्पिचहरू एक्सटेम्पहरू जुन चाहिँ डिबेटको यो प्रोग्रामहरू छ उनीहरूको आफ्नो उयो छ त्यो उनीहरूले जुनै भाषामा पनि गर्न सक्छन्, अङ्ग्रेजीमा पनि बोल्न सक्छन्, नेपालीमा पनि बोल्न सक्छन्, हिन्दी हामीले बुझ्ने भाषाहरू जति पनि भाषाहरू छ त्यो सबैमा उनीहरूले पार्टिसिपेटहरू गर्न सक्ने सजिलोपना हामीले यहाँनिर दिएका छौँ र यो यसरी बितेको समयहरूमा पनि हामीले गर्दै आएका हौँ। लास्ट 2 वर्ष हामीले गर्न सकेनौँ कोभिडले गर्दाखेरि। यसबाट दार्जिलिङमा भयो यतिको हामी सक्सेसफुलै माग्छौँ र जति पनि स्कुलहरू आइदिनु भयो र पार्टिसिपेट गरिदिनु भयो अनि विशेष गरी टनबुल हाई स्कुलले जसरी यहाँनिर जग्गाहरू दिनुभयो, भलन्टियरहरू दिनुभयो र हाम्रो डिपार्टमेन्टका अफिसर्सहरू ब्याङ्क अफिसर्सहरू जति यसरी पार्टिसिपेसनहरू गरिदिनु भयो सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र विनर जति पनि नानीहरू छ उनीहरूलाई पनि धेरै धेरै धन्यवाद र उनीहरूलाई बधाई दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि उनीहरूको यसरी उत्तरोत्तर उनीहरूको प्रगतिको उन्नतिको हामी कामना गर्दै मेरो भन्नुपर्ने कुरोलाई स्कुलहरूले पार्टिसिपेट गरेको थिए। टिस्टा, पेसो, इभन कालिम्पोङबाट पनि केही स्कुलहरूले यसरी पार्टिसिपेट गरेका थिए र हाम्रो यहाँनिर क्विजमा जम्मा 38 जना र जुन चाहिँ डिबेटमा चाहिँ 24 जना नानीहरूले यसरी पार्टिसिपेट गरेका थिए र पार्टिसिपेसनहरू गरेर हाम्रो आजको दिनै सबै कार्यक्रम यसरी कन्क्लुड भएको छ र जति पनि हाम्रो यो कार्यक्रमको यो रिजल्टहरू चाहिँ म तपाईँहरूलाई यहाँ पहिला दिइहाल्नु पऱ्यो अरू कुरो भन्न अगाडि र डिबेटमा चाहिँ जुन चाहिँ विषयवस्तु दिएको छ त्यो विषयवस्तुमा चाहिँ फर द मोसन र अगेन्स्ट द मोसन हुन्छ र त्यसमा 3 जना फर द मोसनमा 3 जना सेलेक्ट भएको हुन्छ र अगेन्स्ट द मोसनमा 3 जना सेलेक्ट अर्थात् विनर भएको हुन्छ, माने फर्स्ट सेकेन्ड थर्ड आएको हुन्छ। उहाँहरू चाहिँ फर द मोसनमा यसरी उनीहरू जित्ने चाहिँ यस्तो रहेको छ। प्रथममा विश्वदीप राई सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुल, दोस्रो भएको रहेछ प्रियदर्शना छेत्री एसयुएमआई कालिम्पोङ र तेस्रो भएको रहेछ सम्बद मल्ल आरकेएसपी दार्जिलिङ। यो चाहिँ फर द मोसनमा भयो। अगेन्स्ट द मोसनमा चाहिँ यसरी फर्स्ट आएको छ आयुष सुब्बा एसयुएमआई कालिम्पोङ, सेकेन्डमा आएको छ एल्बिन लेप्चा सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुल दार्जिलिङ र थर्डमा आएको छ लाडेन डुक्पा सोकिया पोखरी हायर सेकेन्डरी स्कुल। यो चाहिँ भयो डिबेटको 2टा क्याटेगोरीमा र क्विजको क्याटेगोरीमा चाहिँ यहाँनिर फर्स्ट भएको छ पुण्यता सुब्बा सेन्ट माइकल हायर सेकेन्डरी स्कुल,
सेकेन्डमा छ अभिषेक शाह एसयुएमआई कालिम्पोङ। अनि थर्ड चाहिँ भएको छ समिना अन्सारी सेन्ट टेरेजा गर्ल्स हायर सेकेन्ड्री स्कुल। र यसरी जम्मा 2टा क्याटेगोरीमा हाम्रो यो कार्यक्रम नानीहरू यसरी उनीहरू अघि आउन सकेका छन्। अब यी नानीहरूलाई लिएर चाहिँ स्टेट लेभलको क्विज र डिबेट पनि कम्पिटिसन हुन्छ, यो डिसेम्बर महिनामा हुन्छ। र डिबेटमा जो चाहिँ फर द मोसनमा फर्स्ट हुने र अगेन्स्ट द मोसनमा फर्स्ट हुने जोहरू छ उनीहरू चाहिँ जान्छ स्टेट लेभलमा कम्पिटिसन गर्नुको लागि। र क्विजमा चाहिँ फर्स्ट र सेकेन्ड जो आएको छ उनीहरू तल गएर पार्टिसिपेसनहरू गर्छ र उनीहरूलाई हामी नै तयारी गर्छौँ। हाम्रो डिस्ट्रिक्ट कोअप युनियन र स्कुलले मिलेर हामी तयारी गरेर लाने व्यवस्थाहरू गर्छौँ। र विशेष गरी आजको यो कार्यक्रम खुबै सुन्दर हुन सक्यो। आज विशेष हाम्रो भाषा दिवस र हिजो जन्माष्टमीको कतिवटा कार्यक्रमहरूले Arise, awake and stop not till the moon is raised. समाधान महोदय, यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो नमस्ते। आजको तर्कको विषय रहेको छ कोभिड महामारीलाई सामना गर्ने कार्यमा र स्वस्थ सहकारीलाई सशक्त बनाउनमा सहकारी सङ्घहरूको भूमिका। महोदय, यस प्रसङ्गमा म तर्कको विपक्षमा आफ्नो वक्तव्य प्रस्तुत गर्नेछु। यो सर्वविदितै छ कि सहकारी सङ्घहरूको मुख्य उद्देश्य नै मानव आर्थिक उन्नति गराउनु हो। त्यस सन्दर्भमा कोभिड महामारीमा सहकारी सङ्घहरूले गर्नु सक्नुपर्ने कार्यहरू पनि गर्न सकेका छैनन्। यदि त्यस समय सहकारी सङ्घहरूले मानिसहरूलाई रोजगार दिँदै आर्थिक सहयोग पुर्याउन सकेको भए देशका ठुला ठुला सहरहरूबाट मानिसहरू यसरी तातीका ताती विस्थापित हुने थिएन होला। बरु अङ्ग्रेजीको भने जस्तो फिशिङ इन ट्रबल्ड वाटर भने जस्तो सहकारी सङ्घहरूले श्रमको भार कति सदस्यहरूलाई कोरोना समयमा मानिसहरूलाई भोगाए। सहकारी सङ्घहरूको आफ्नो विधान हुन्छ, त्यस विधानलाई संशोधन गरेर। तर हजुरहरूलाई थाहा छ कि थाहा छैन, हजुरहरूको 80 कर्मचारीहरू खसेको थियो भनेर थाहा छ कि छैन? 80 कर्मचारीहरूले आफ्नो ज्यान गुमाएको थियो, तर कोअपरेटिभ सोसाइटीले एउटा कफन पनि किन्नु सकेन। के भयो त अन्त कोअपरेटिभ सोसाइटीको महत्त्व? आफ्नो घरमै गरेको छैन, बाहिर गरेको बनाउनु हुन्छ। कमिलाको नाक गिद्धको आँखा जस्तै, कमिलाको नाक गिद्धको आँखा जस्तै भयो। म त अघि नि सुँगुरले जुन हेरे जस्तो भइरहेको थिएँ, ठुलो ठुलो भाषणहरू दिइरहेको थिएँ कि बुझ्नै सकेको थिइनँ। सबैले गुगलबाटै त हेरिरहेको छ। हजुरहरूले भन्नुभयो चामल बारे हेरे, दाल बारे हेरे। अहिले त कोअपरेटिभ सोसाइटी भनेर त मैले ब्याङ्क पनि सुनेको थिएँ, पर्सेन्टेज र इन्भेस्टमा चल्छ। र म के भन्न चाहन्छु भन्दाखेरि 1 होइन, 2 होइन, 3 होइन, कोअपरेटिभ सोसाइटीको महामारीमा केही पनि सहयोग पुर्याएको थिएन र माफी पनि माग्न चाहन्छु।